नेपालको संविधानको 74 को 100 को धाराको 2 मा पनि प्रधान न्यायाधीश उच्च पदस्थ अधिकारीहरू संवैधानिक आयोगका ती व्यक्तिहरूले गल्ती गरेमा 1/4 वर्तमान संविधान सभाका सदस्यहरूले अविश्वासको मत प्रस्ताव गर्न सक्ने र 2/3 बहुमतले इम्पिचमेन्ट महाभियोग लगाएर त्रुटिपूर्ण रहेका गलत मनसाय भएका उच्च पदस्थ अधिकारी न्यायाधीश प्रधान न्यायाधीशहरूलाई बर्खास्त गर्ने कानुन छ। त्यो कानुनमा टेकेर सरकारले छिटोभन्दा छिटो यो निर्णय गर्न सक्छ, गर्नुपर्छ भन्ने हाम्रो अवधारणा राख्दै हरिराम ढकाल, गीता ढकालकै पिता लामो समयदेखि उहाँको शारीरिक र मानसिक अवस्थाको बारेमा हामीले भनिराख्नु पर्दैन, उद्वेलित हुनुभएको छ। उहाँले आफ्नो विचार राखिदिनुहुन्छ। यहाँहरूलाई धन्यवाद। अभिवादन पत्रकार साथीभाइहरू, आज हाम्रो स्वागत नेपाल सर र कृष्ण परसाई सर, उहाँहरूले मलाई यसमा पनि उपस्थित भइदिएर मेरो चाहिँ यो पीडाबारे 2-4 शब्द राखिदिनुपर्छ भन्ने कुरा गर्नुभएको हुनाले आज पत्रकार साथीभाइहरूको अगाडि म उपस्थित भई म 2-4 शब्द पेश गर्न लागेको छु। अब पत्रकार साथीभाइहरूले पहिले पनि बुझिराख्नु भएकै छ, म एउटा चाहिँ अहिले 7-8 वर्षदेखि पीडामा सहेर म न्यायको लागि भौतारिरहेको छु। मैले कहिले न्याय पाउँछु, मैले कहिले न्याय पाउन सकौँला, म चाहिँ हाम्रो न्याय व्यवस्थापिकामा भर परेर उहाँहरूकै आश्रितमा उहाँसँग ढुक्क परेर बसिरहेको व्यक्ति हुँ। अब मेरो छोरी गीता ढकाललाई रञ्जन कोइरालाले उसलाई हत्या गर्नुभन्दा अगाडिदेखि नै तँलाई चाहिँ मारेर म गायब गरेर लास गायब गरिदिन्छु भनेर भनिरहेको थियो। त्यो भनिरहेको बार भनिरहेको हुँदाखेरि र बार पिटाइ खाइरहेको हुनाले गर्दा उसले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग, नेपाल राष्ट्रिय महिला आयोग अनि अन्तर्राष्ट्रिय कानुन महिला मञ्च, यो सबै निकायहरूमा उसले चाहिँ निवेदनहरू पनि दिए, जो सशस्त्र प्रहरी र जनपद प्रहरीमा पनि निवेदन दिएकी थिए। मेरो सुरक्षा पाइयो, म कुनै पनि बेला मलाई चाहिँ मार्न सक्छ, मार्छु भनेर चाहिँ हिँडिराखेको छ, मारेर लास गायब गर्छु भनिराखेको छ भनेर उसले चाहिँ निवेदन दिइराखेकी थिए। त्यो दिँदै पनि अकस्मात एक दिन उसले निर्ममतापूर्वक हत्या गर्यो। हत्या गर्यो कसरी गर्यो? उसले चाहिँ पहिले चाहिँ उसका स्टाफहरूलाई, कर्मचारीहरूलाई चाहिँ पेट्रोल किन्न पठायो। पेट्रोल किनेर उसले चाहिँ 3-4 जर्किन पेट्रोल चाहिँ गाडीमा राख्यो र घरमा बसिरहेकी छोरीसँग बसिरहेको छोरालाई बिहान 10 बजे आएर छोरालाई लिएर गयो र उसले अन्तै ठाउँमा राखेर दिउँसो 12 बजे मैले छोरीसँग कुरा गर्दाखेरि आज म चाहिँ मेरो खुट्टा फर्किएर मेरो खुट्टा चलाउनै भएको छैन, म हिँड्न सक्ने अवस्थामा छैन, म आज सुतिरहेको छु, आराम गरिरहेको छु भनेर चाहिँ भने हामीले चाहिँ के गर्छौँ आज आउँछौँ भनेर सोद्धाखेरि उसले त्यसो भनेपछि ल ठिकै छ नि त आराम गरेर बस भन्यौँ। हामीले चाहिँ 12 बजे दिउँसो 2068 साल पौष 27 गते दिउँसो 12 बजे। त्यस पछाडि हामीले चाहिँ फेरि 1-2 घन्टापछि फोन गऱ्यौँ, 2 घन्टापछि गऱ्यौँ। त्यस्तै फोन गर्दाखेरि फोनको स्विच अफ थियो। अब त्यो स्विच अफ थियो, बेलुका गऱ्यौँ स्विच अफ थियो, भोलि बिहान गऱ्यौँ स्विच अफ थियो। अब के भयो त भन्ने हामीले के शङ्का गऱ्यौँ भनेदेखि उसले चाहिँ 12 बजे र 1-1:30 बजेको बिचमा आएर उसले हत्या गरेर उसले चाहिँ बेलुका आएर त्यो लासलाई लिएर गएर टिस्टुङ मेत्राङ भन्ने ठाउँमा लगेर जलायो। त्यो सबै गाउँलेहरूले राति हुरहुरीले आगो बलेको जलेको देखे के हो भने त्यस्तो हुँदै गयो। अब पछि चाहिँ ऊ 7 गते चाहिँ मेत्राङमा पुग्यो। मेत्राङमा फेरि चाहिँ के भयो लास बुझ्नको लागि भनेर गयो। जाँदाखेरि ती गाउँलेहरूले उसलाई पक्रिएपछि अनि ती गाउँलेहरूले चाहिँ यसैले यो लास जलाएको रहेछ भनेर पत्ता लगाएपछि उनीहरूको पुलिसको जिम्मा लगाए। अनि पुलिसको जिम्मा लगाइसकेपछि अब पुलिसले उसलाई पक्रेर हनुमान ढोकामा ल्याएर उसँग बयान दिँदाखेरि हो मैले मारेको हुँ भनेर उसले चाहिँ कन्फेस गर्यो। जुन कुरा चाहिँ त्यतिखेर चाहिँ एसपी
हनुमान ढोकाको एसपीले हामीलाई जानकारी दिनुभयो र त्यहाँ धेरै चाहिँ 100औं व्यक्तित्वहरू जम्मा हुनुभएको थियो, आफन्तहरू जम्मा हुनुभएको थियो। उहाँहरूले पनि त्यो इन्फर्मेसन पाउनुभयो। त्यस पछाडि अब यो मुद्दा जिल्ला अदालतमा चल्दै गयो। हामी चाहिँ अब त्यही जिल्ला अदालतबाट न्यायको लागि चाहिँ हामी चाहिँ दौडिरह्यौँ। दौडिँदाखेरि चाहिँ नि जिल्ला न्यायालयबाट अदालतबाट यो फैसला भयो उसको चाहिँ नि उसले मारेको हो, उसले निर्ममतापूर्वक हत्या गरेको हो भन्ने हिसाबले उसको चाहिँ नि सर्वोच्च सहित जन्मदिन भन्ने फैसला भयो। फैसला भएपछि उनीहरू चाहिँ फेरि पुनरावेदन अदालतमा यो उच्च अदालतमा गए। उच्च अदालतमा गएपछि त्यतिखेर पुनरावेदन भन्ने थियो नाम। उच्च अदालतमा गए। उच्च अदालतले पनि अब सबै मिसिलहरू सबै पढे, बुझे र बुझिसकेपछि उहाँहरूले पनि त्यसैलाई सदर गर्नुभयो। अब हामीलाई त्यतिखेरसम्म चाहिँ के लागेको छ भनेदेखि वास्तवमा जनताहरूले चाहिँ यो मर्का परेको अन्याय परेको व्यक्तिहरूलाई चाहिँ न्याय दिनुहुँदो रहेछ न्यायालयले भन्ने हामीहरूलाई न्यायालयप्रति ठुलो विश्वास र भरोसामा हामी त्यतिखेरसम्म चलिरहेका थियौँ। उहाँ सम्मान पनि थियो हाम्रो। जब चाहिँ यो केस चाहिँ फेरि सर्वोच्चमा आयो, सर्वोच्चमा आइसकेपछि अब हामीहरू चाहिँ त्यो सर्वोच्चमा आइसकेपछि पनि 20औं पल्ट चाहिँ त्यो पेशी राखियो। पेशीमा हामी हरेक पेशीमा उपस्थित भयौँ। कहिले पनि त्यो पेशीमा छलफल भएन। अहिले आएर चाहिँ जब चाहिँ यो लकडाउन भयो, लकडाउन भएपछि असार 15 गते जहाँ त्यतिखेर हामी बाहिर निक्लिँदैन थियौँ, बाहिर निक्लिने साधनहरू स्रोत थिएन, त्यो असार 15 गते चाहिँ नि हामीले कुनै कुरा इन्फर्मेसन पाएनौँ। त्यसै दिन उहाँहरूले चाहिँ छलफलमा राखेर फैसला गर्नुभएको छ। अब त्यसमा चाहिँ हाम्रो न्यायाधीशज्यूहरूले चाहिँ फैसला गर्नुभएछ। त्यो कुरो हामीलाई केही पनि थाहा भएन। थाहा भयो कतिखेर भन्नु होला भने जब अनलाइन खबरहरूमा चाहिँ यो मेसेज आयो, त्यो मेसेज आएपछि त्यो अनलाइन खबरमा हामीले त्यो मेसेज पायौँ। अनि त्यो मेसेज पाएपछि ओहो यो के अन्यायपूर्ण फैसला भयो, यो त ठुलो अन्याय हो हामीलाई। हामी त आज चाहिँ यो न्यायको लागि हामी पीडित भएर रोएर हामी भौतारिएर हिँडिरहेका छौँ भने आज चाहिँ सर्वोच्च अदालतबाट आएपछि यस्तो किसिमको फैसला हुनु कहाँसम्मको हामीलाई चाहिँ दुर्भाग्यपूर्ण फैसला भयो, यो ठुलो अन्याय भयो भन्ने हामी अहिले त्यो अन्यायमा चाहिँ भौतारिरहेका छौँ। अब यसको लागि चाहिँ अब हामीले कसरी न्याय पाउन सक्छौँ भन्ने हिसाबमा अहिले हामीहरू चाहिँ भौतारिरहेका छौँ। र अब सबै हाम्रो चाहिँ देशका चाहिँ सबै साथीभाइहरू, हाम्रा आफन्तहरू, अब पत्रकार साथीभाइहरू, अब अरू सबै जे हामीसँग जान पहिचान र यो फैसला बुझ्नुभएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले सहयोग लिएर यसलाई चाहिँ हामीले रिभ्यू गराउने, रिभाइज गराएर यो फैसलालाई चाहिँ उल्टाएर हामीलाई चाहिँ न्याय दिलाउने काम होला कि भन्ने हामीले आशा राखेका छौँ। र अब आज चाहिँ पत्रकार साथीभाइहरूसँग मेरो राख्ने मन्तव्य यति नै हो। अब यसको लागि पत्रकार साथीभाइहरू मलाई सहयोग होस्, आफन्तहरू पनि सहयोग होस् भन्ने मैले आशा राखेको छु। आफ्नै बुवा हजुरबुवाहरू, आफ्नै नातेदारहरू आफूलाई गिज्याउँदै हाँसेर हिँडिरहेका छन् सर्वोच्च अदालत अगाडि। तर त्यो बलात्कारको पीडाले पिसाब रोकिन नसकेकी ती चेलीलाई आफ्नो अगाडि आफ्नो बलात्कारी अदालतकै आदेशबाट छुटेर बाहिर हाँस्दै आफूलाई जिस्काउँदै हिँडेको देख्दा कति धेरै रुन्छिन् होला। न्यायालयप्रतिको आस्थामा कस्तो पहिरो जान्छ होला र उनलाई लाग्छ होला कि यो शौचालय बनाइदिएको भए बरु धेरै राम्रो हुन्थ्यो होला, यस्तो लाग्छ होला। किनकि यस्तै मान्छेहरू हामीले भेटेका छौँ। सम्मानित अदालतप्रतिको, न्यायालयप्रतिको धेरै ठुलो सम्मान हामी सबैको हुनुपर्छ। तर देखिकन योजनाबद्ध हिसाबले 7 फेरा लगाएर बनाइएको वैदिक विधिपूर्वकको श्रीमतीको हत्या भएको छ। त्यो हत्या भइसकेपछि कहीँ कतै पनि त्यो आवेशमा आएर गरिएको थियो भनेर भनिएको छैन। कतै गरिएका पुनरावेदनमा समेत, दोहोर्याई पाउमा समेत, बहस पैरवीमा समेत कहीँ कतै यो वास्तवमा मैले हत्या गरेको थिएँ भनेर
अदालतको इजलासको अगाडि आएर स्वीकार गरिएको छैन, त्यसलाई सम्माननीय प्रधान न्यायाधीशज्यूबाट आवेशमा आएर हत्या गरिएको थियो भनेर भनियो। फैसलाको अहिलेको प्रकरण नम्बर 82 मा यही कुरो लेखिएको छ। कहीँ कतै एकपटक पनि मैले आवेशमा आएर हत्या गरेँ भनेर नभनेको कुरा अनुसन्धानका क्रममा अनुसन्धान अधिकारी समक्ष गरेको बयानमा भनिएको कुरालाई पनि अदालतमा आएर इन्कार गरिएको कुरा र मैले हुँदै होइन भनेको कुरालाई सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासबाट यो भनियो कि त्यो आवेशमा आएर गरिएको हत्या थियो। यसैले जे सम्मानित जिल्ला अदालत र तत्कालीन पुनरावेदनबाट भएको फैसला थियो त्यो चर्को पर्न जाने देखियो भनेर लाग्यो सम्माननीय प्रधान न्यायाधीशज्यू समेतलाई। किन? यस पछाडिको रहस्य के छ? जनताले फैसला होइन न्याय खोजिरहेका छन्। यहाँ न्याय पर्यो कि परेन? कुनै पनि विषयमा आवेशमा आएर गरिएको अपराध हो भने त्यसमा संसारभरिको अपराध शास्त्रले केही तत्त्वहरू विद्यमान हुनुपर्छ भन्छ। त्यो तत्त्व के हो? त्यो तत्त्व हो कि प्रधान न्यायाधीशज्यूलाई सम्झाइरहन पर्दैन। तर हामी जब अदालतमा गएर बहस पैरवी गर्छौँ, त्यो बहस पैरवी गर्दा सम्मानित अदालतमा सम्माननीय माननीय न्यायाधीशज्यूहरूलाई थाहा छैन भनेर बहस गरेका हुँदैनौँ, केवल सम्झाएका मात्रै हुन्छौँ। के न्यायाधीशलाई थाहा छैन होला र हामीले बहस गरिरहेका हुन्छौँ? थाहा छ, सम्झाएको मात्रै हो। फेरि पनि सम्झाउँ। त्यो के सम्झाउँ भने कुनै पनि यस्ता अपराधहरूमा त्यति बेला मात्रै सजाय घटाउने गरिकन आवेशमा आएर गरेको ठानेर अदालतले यो विचार गर्न सक्छ जहाँ मैले आवेशमा आएर अपराध गरेँ भनेर स्वीकार गरेको हुन्छ। स्वीकार गरेपछि मात्रै त्यो आवेश प्रेरित थियो भनेर मान्न सकिन्छ। यो पहिलो तत्त्व हो। के यो घटनामा स्वीकार गरिएको छ? कहीँ कतै कहिले एकपटक मात्रै पनि स्वीकार गरिएको छ? छैन। त्यो जिल्ला अदालतमा पनि छैन, त्यो तत्कालीन पुनरावेदन अहिलेको उच्च अदालतमा पनि छैन। सर्वोच्च अदालत आउँदा समेत सबैतिर मैले आवेशमा आएर गरिहालेँ भनेको अवस्थामा मात्रै यसरी सजाय घटाउन सकिने सिद्धान्त हो। यो सिद्धान्त यहाँ मिट भयो? भएन। यसैले हामी यति बेला सम्माननीय प्रधान न्यायाधीशज्यूको समेत चित्त के हो भनेर, त्यो चित्तको भित्रको आशय के हो भनेर खोजिरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो तत्त्व हुन्छ संसारभरि। पहिला फर्स्ट सरेन्डर देन हियरिङ। पहिला कुनै विषयमा सरेन्डर गरेपछि त्यो विषयमा हियरिङ गरिन्छ। आवेशमा आएर मैले गरिहालेँ भन्ने कुरामा सरेन्डर गरेपछि मात्रै त्यसलाई हियरिङमा लिएर अनि चर्को नै परेको रहेछ सजाय भने मात्रै घटाउन पाइन्छ। यो संसारको सिद्धान्त प्रधान न्यायाधीशज्यूलाई नलाग्ने, अहिले वयस्क भइसकेका मास्टर्स डिग्री पढिरहेका सन्तानलाई देखाएर अनि अभिभावकत्वको संरक्षण हुनुपर्छ सन्तानलाई भनिकन सजाय घटाउने हो भने प्रधान न्यायाधीशको नजरमा छैन गर्भवती चेलीबेटीहरू नेपाल यातायातभित्र चाहिँ अलिकति चोरी गरेको के गरेको सुनका चाहिँ कसैको मुन्द्रालाई चोरेर अनि घरमा भाइको फी तिरेर पढाउने चेलीहरू जो आफै गर्भवती थिए अहिले जेलमा भएर जेलभित्र बच्चा जन्माइरहेका छन्। कति जेलभित्र साना साना बालबालिकाहरू अभिभावकसँगै अहिले पनि बसिरहेका छन्। त्यहाँ प्रधान न्यायाधीशज्यूको कहिल्यै ध्यान पुग्यो गयो? कति मान्छेहरू छन्? अनि वयस्क भइसकेका सन्तानहरू 21 वर्ष भइसकेका एससी दिइसकेकाहरूलाई देखाएर प्रधान न्यायाधीशज्यूको आँखा
साँच्चै न्यायमूर्ति जो सिम्बोलमा राखिन्छ त्यस्तै पट्टी बाँधिएको छ कि कानुनले आँखा बन्द गर्ने तर अन्यत्र कसैले कानमा भरेको कुरा चाहिँ सुन्ने हो र कानुन? यो तत्त्व एउटा मैले यहाँहरू समक्ष राखेँ जो स्वतन्त्र राष्ट्रिय अभियानको अवधारणा हो कि न्यायपालिकाभित्रको भ्रष्टाचार गलत प्रवृत्तिको अन्त्य हुनैपर्छ। हामी त्यसको विरुद्ध लडिरहेका छौँ, उभिरहेका छौँ। त्यसैले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान छ 62 सदस्यीय केन्द्रीय समिति। आज खासमा त्यसको स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट अघि कृष्ण प्रसादजीले राख्नुभएको विचारहरू। अब यो सँगसँगै अहिले प्रधान न्यायाधीशज्यूको चित्तमा लागेको कुराहरू उहाँले आफूले फैसलामा लेख्दै गर्दाखेरि कहाँनेरि चाहिँ रञ्जन कोइरालाबाट यो आवेशमा आएर मैले गरेको थिएँ भनेर भनियो, जुन कुरा कहिल्यै कहीँ कतै पनि मागिएको छैन। माग्दै नमागेको कुरा प्रधान न्यायाधीशले कसरी दिनुभयो? किनकि रञ्जन कोइरालाज्यूको तर्फबाट कुनै पनि अधिवक्ताज्यूहरूले यो आवेशमा आएर गरेको हत्या भएको हुनाले यो अनुसारको चाहिँ सजायमा मर्का पर्न गयो, घटाउनु पर्यो भनेर बहस गर्नुभएको भन्ने कुरो फैसलामा उल्लेख छैन। माग्दै नमागेको कुरा दिने अवस्था कति बेला हुन्छ? सँगसँगै अर्को तर्फबाट पनि हेर्न पर्ने जरुरी छ। त्यो हेर्न पर्ने जरुरी मध्येको महत्त्वपूर्ण कुरा के हो भने अपराध गर्दाका बखत सार्वजनिक पदको, सरकारी पदको र साधनको दुरुपयोग भएको छ। सार्वजनिक ओहदालाई माध्यम बनाएर अपराध गरिएको छ। हो, नेपालको इतिहासमा पहिलो पटक अहिले आएको अपराध संहिताले सार्वजनिक पदमा बसेर सार्वजनिक पदको दुरुपयोग गरेर स्रोत साधनको दुरुपयोग गरेर गरेको अपराधमा सजाय घटौती हुँदैन, डेढाले बढ्छ, 1.5 गुणा हुन्छ। यो सँगसँगै संसारभरको सिद्धान्त के हो? अहिले हामीले राखेको चाहिँ यो पटकको चाहिँ अपराधको गाम्भीर्य बढाउने केही तत्त्वहरू छन्। त्यो तत्त्वहरूमध्ये आफ्नै संरक्षकत्वमा रहेको व्यक्ति विरुद्ध भएको अपराधमा पनि सजाय बढ्छ, त्यसको गाम्भीर्य बढ्छ, गम्भीरता, अपराधको गम्भीरता बढाएको छ यसले। अहिलेसम्म सम्मानित सर्वोच्च अदालतले गरेका कैयौँ नजिरहरूका आधारमा यो अपराध संहितामा नयाँ कुराहरू इन्कर्पोरेट गरिएको भनेपछि यहाँ बढ्नुपर्ने थियो कि घट्नुपर्ने थियो? सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाप्रति हाम्रो कानुनी हिसाबले त्यसलाई मान्नुपर्ने बाध्यता छ, तर यो मनले सम्पूर्ण नेपाली 3 करोडले मानेका छैनन्। यसले सम्मानित सर्वोच्च अदालतको मर्यादालाई रसातलमा पुर्याएको छ। सम्माननीय प्रधान न्यायाधीश समेतको इजलासबाट भएको जो फैसला छ, यो फैसलाले सम्माननीयज्यू भनेर कानुन बमोजिम मात्रै सम्बोधन गर्नुपर्ने स्थितिमा हामी पुगेका छौँ र अहिले यतिका वर्षदेखि आफ्नो छोरीको न्यायका लागि रात दिन रोइरहेर न्याय अब चाहिँ प्राप्त हुँदैछ भन्ने ठान्दै सर्वोच्च अदालत आइसकेपछि भएको फैसलाबाट हामीले हिजो बेलुका पनि गएर भेटेका थियौँ। जो मृतकको पिता हुनुहुन्छ हरिराम ढकालज्यू हामीसँगै हुनुहुन्छ। हिजो पनि बोल्न सक्ने स्थितिमा लगभग हुनुहुन्न थियो। एकदमै उहाँ मानसिक रूपमा पनि शारीरिक रूपमा पनि शिथिल हुनुभएको छ। स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट चाहिँ सर्वोच्च अदालतभित्र भएका यस्ता गलत पक्षहरूको विकृतिका विरुद्ध लड्नु हुनका लागि, उठ्नु हुनका लागि, ऐक्यबद्धता जनाउनु हुनका लागि हामी सबैसँग आग्रह गर्न चाहन्छौँ।